नमस्कार जय गोर्खा, म पूर्ण सिंह राई। र विशेष म आज यहाँ समक्ष भिडियोमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि, आगामी दिनाङ्क सायद 22 या 24 तारिक हुनसक्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मिरिकको आले ग्राउन्डमा एउटा जनसभा राख्ने भएको फेसबुक मार्फत जानकारी पाइयो। ठिकै छ, अब उहाँहरूको एउटा गणतन्त्रको हिसाबमा उहाँहरू पनि एउटा राजनीतिक पार्टी भएकोले गर्दाखेरि जो कोहीले पनि आफ्नो गणतान्त्रिक पद्धतिद्वारा सङ्गठन विस्तारको निम्ति आफ्नो कार्यक्रमहरू फ्याँक्न दिन राख्न सक्छ, यो सामान्य कुरा नै हो। तर यस कार्यक्रमलाई उहाँहरूले एउटा बृहत् जनसमर्थन भेला पनि भनिएको बुझियो, र यसमा चाहिँ जनताहरूलाई दिग्भ्रमित बनाउनको निम्ति उहाँहरूले एउटा षड्यन्त्र गरेको रहेछ, यो मेरो कानमा पनि आइपुग्यो। र धेरैजना साथीभाइहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा, गोर्खा जनमुक्ति मोर्चाको र अन्य थुप्रै राजनीतिक पार्टीहरूबाट बृहत् समावेश हुँदैछ भन्ने कुराहरू फैलाउँदो रहेछ। यो अलिकति उहाँहरूले एउटा अहिलेसम्ममा छल र बलले सत्ता हत्याएर जनसमर्थन बटुलेर है केवल एउटा व्यापारको राजनीति गरिरहेको कुराहरू सबैलाई थाहा छ, यो ठुलो कुरा पनि होइन। उहाँहरूको एउटा नियत नै त्यो खालको छ, उहाँहरूलाई जातीय मुद्दासँग कुनै सरकार छैन, उहाँहरूलाई केवल विकासको नाममा अर्थ सङ्ग्रह पैसा बटुल्न पायो भनेदेखि भइहाल्छ, यो मात्रै उहाँहरूको सोच हो। र अब यहाँनिर धेरैजना जातीय माटोसँग सम्बन्धित योद्धाहरू पनि धेरै छन् है, समर्थकहरू छन्, कार्यकर्ताहरू छन्, विभिन्न राजनीतिक पार्टीहरूमा रहेका ती समर्थकहरू पनि छन् जसले चाहिँ जातीय माटोको निम्ति आफ्नो काम गरिरहेको छ। र त्यसैले गर्दाखेरि उहाँहरूको मनोबल टुटाउनुको निम्ति चाहिँ अब चाहिँ बृहत् रूपमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ समावेश हुँदैछ भन्ने खालको फल्ना फल्ना नामै तोकेर उहाँहरूले भित्री तहमा त्यस्तो कुराहरू एउटा फैलाएर कार्यकर्ताहरूको जनताको मनोबल टुटाउने र ए सबैजना जाँदो रहेछ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा अब हामी पनि जानुपर्छ भन्ने खालको एउटा माहौल तयारी गर्नको निम्ति उहाँहरूले एउटा षड्यन्त्र गरिरहेको रहेछ। र विशेष म यहाँ सम्पूर्ण छुट्टै राज्य गोर्खाल्यान्ड निर्माणको सपना साँचेर अगाडि बढिरहेको ती तमाम योद्धाहरू, समर्थकहरू, सबै जनप्रिय साथीभाइहरूलाई म अनुरोध गर्छु, यो खालको एउटा दिग्भ्रमित षड्यन्त्रमा कसै पनि नपरिदिने, उहाँहरूले कसैको नाम तोकेर फल्ला फल्ला भन्दैछन् भनेदेखि उहाँहरूसँग सम्पर्क गर्नुहोस्, यो निश्चय पनि एउटा झुटो खबर हो। उहाँहरूले एउटा जनताको मनोबल टुटाएर हरेस खुवाएर चाहिँ अब भारतीय प्रजातान्त्रिक मोर्चामा जानुपर्छ भन्ने खालको एउटा माहौल तयारी गर्ने उहाँहरूको यो अभिप्राय हो, र यो उहाँहरूको त्यो एउटा षड्यन्त्र कहिले पनि सफल हुने छैन, र यो तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराएको छु।